एउटा यस्तो खाना जुन हाम्रो पहुँचमा छ, हाम्रो परिवारमा छ, हामीले देखेका छौँ, तर त्यसको विशेषताको बारेमा जब तपाईँ थाहा पाउनुहुन्छ तपाईँलाई आश्चर्य लाग्छ। मलाई पनि आश्चर्य लाग्यो। म 6 महिनादेखि झन्डै यो खाइरहेछु, सेवन गरिरहेछु। त्यो खाना हो आलस, फ्ल्याक्सिड, तिसी। यो पहिला पहिला हामी गाउँमा हुँदाखेरि यसमा खुब चिप्लिन्थेँ खेल्दा बाल्यकालमा, तर यसमा यति धेरै फाइदा रहेछ भने मलाई लाग्छ अधिकांश व्यक्तिलाई यसको फाइदाको बारेमा थाहा थिएन। मलाई पनि थाहा थिएन, मैले अध्ययन गरेपछि धेरै कुरा मैले थाहा पाएँ। यसको 1-2 कुरा मात्रै गुणहरू थाहा थियो। आज म तपाईँलाई यसको बारेमा, यसको प्रयोग कसरी बनाउने त्यो भिडियोमा देखाउँछु। कसले प्रयोग गर्नुहुन्न, कसको लागि यो त्यति उपयुक्त हुँदैन, कुन कुन रोगमा यो फाइदाकारक हुनसक्छ डिटेलमा भन्दैछु। र कृपया यो भिडियो सबैजना, जतिजना हेर्नुहुन्छ सबैजनाले सेयर पनि गरिदिनु होला, किनभने यो सस्तो फुड हो र म यो फुडलाई सुपर फुड होइन म्याजिक फुड भन्न चाहन्छु कि यसमा म्याजिकल हेल्थ बेनिफिट छ र सबैजनाले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको फाइदा के छ भने सबभन्दा पहिला यसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ, ALA। यसले के गर्छ भने कोलेस्ट्रोल, नराम्रो कोलेस्ट्रोल जुन रगतमा छ त्यसलाई हामी घटाइदिन्छ। अर्थात् नराम्रो कोलेस्ट्रोल यदि रगतमा कम भयो भने हामीलाई हार्ट एट्याक र स्ट्रोकको जोखिम कम गर्छ। भन्नाले यदि 1-2 चम्चा आलसको पाउडर खाएर कोलेस्ट्रोलको औषधि खानु नपर्ने यदि भयो भने त्यो त धेरै ठुलो कुरा होला। तर हामी दैनिकीमा यसलाई किन समावेश नगर्ने भन्ने प्रश्न छ। यसको फाइदाहरू सुनेपछि तपाईँ छक्क पर्नुहुन्छ। पहिलो कोलेस्ट्रोल, र कोलेस्ट्रोल मात्रै होइन, कोलेस्ट्रोलले गर्दा मुटु रोग, मस्तिष्कघात सबैलाई जोगाउने भयो। र ओमेगा 3 फ्याटी एसिडको अरू पनि धेरै फाइदाहरू छन् जुन हामी विदेशतिर त मान्छेले ट्याब्लेट नै खान्छ, फिस ओयल या के भनेर विभिन्न किसिमको, तर हामी यो त्यो आलसमा पाउन सक्छौँ। त्यसै गरेर यसमा लिग्नेन भनेर एउटा प्रोटिन हुन्छ। यो यस्तो प्रोटिन हो, यसले एन्टिअक्सिडेन्टको काम गर्छ। एन्टिअक्सिडेन्ट भनेको कस्तो कुरा हो भने शरीरमा जुन केही विकारहरू हुन्छ, फ्री रेडिकल हामी भन्छौँ, त्यो फ्री रेडिकलले सेलहरूलाई नष्ट गर्छ, मुटुमा ब्लकेजको प्रक्रियालाई बढाउँछ, त्यसलाई हामी अक्सिडेसन भन्छौँ। त्यो अक्सिडेसनलाई निर्मूलीकरण गर्ने एन्टिअक्सिडेन्ट, त्यसलाई रोक्ने काम एन्टिअक्सिडेन्टको। भन्नाले जुन खानेकुरामा एन्टिअक्सिडेन्ट बढी हुन्छ, मेरो एउटा भिडियो पनि छ त्यसको बारेमा, त्यसले चाहिँ क्यान्सर रोग लाग्नबाट हामीलाई जोगाउँछ। सँगसँगै यसले मुटुमा ब्लकेज, मुटु रोग लाग्नबाट पनि जोगाउँछ। धेरै रिसर्चहरू भइरहेछ यसको बारेमा कि यो फ्ल्याक्सिडले कुन कुन क्यान्सरमा प्रभावकारी रोग भूमिका छ यसको। अब यो खानेकुराहरूबाट प्रमाणित गर्न अलिक गाह्रो हुन्छ कि यो खाएर घट्ने नघट्ने, तर यसको क्लियर कट बेनिफिटहरू विभिन्न किसिमका क्यान्सरहरूमा पनि देखिएको सानोतिनो अनुसन्धानहरूले बताएको छ। विशेष गरेर ब्रेस्ट क्यान्सरमा पनि यसको रोल छ, र यसले प्लान्ट हार्मोन पनि यसमा हुन्छ जसले विशेष गरेर मेनोपज जुन हामी भन्छौँ नि, 40-45-50 वर्षको महिलाहरूलाई, जब 40-55 वर्षको उमेरमा जब हार्मोनको कमी हुन्छ अनि मुटु ढुकढुक हुने, स्यास्या हुने, जुन मेनोपजल सिम्टम्स हामी भन्छौँ, गर्मी हुने, पसिना लाग्ने, त्यस्तोलाई पनि यसले हेल्प गर्छ। भन्नाले महिलाहरूको लागि पनि, त्यो उमेरको महिलाको लागि पनि युजफुल भयो। र यो फ्ल्याक्सिडमा फाइबर धेरै हुन्छ, र यो सोलुबल फाइबरहरू पनि यसमा धेरै हुन्छ जसले कोलेस्ट्रोललाई घटाउँछ। सँगसँगै यसले हाम्रो पाचन प्रणालीलाई पनि फाइदा गर्छ, र यसले कन्स्टिपेसन पनि कम गर्छ। भन्नाले जसलाई कन्स्टिपेसन छ उहाँहरूले खानुभयो भने हुनसक्छ कन्स्टिपेसनको औषधि खानु नपर्ने, होइन? अब यसले चाहिँ ब्लड प्रेसरको बिरामीलाई पनि फाइदा गरेको देखाउँछ विभिन्न अनुसन्धानले। डायबिटिजको बिरामीको लागि पनि फाइदाजनक मानिन्छ। अर्थात् एउटा कम्प्लिट प्याकेज जुन हामी भन्छौँ, बिपी, सुगर, कोलेस्ट्रोल, मुटु, क्यान्सर, अब यो सबै कुरालाई फाइदा गर्ने यदि केही कुरा, मानौँ कि सम्भावना छ, प्रमाणित सबै कुरा छैन, यदि सेफली केही कुरा यस्तो सेवन गरियो भने हामी किन नगर्ने? फेरि यसको स्वाद पनि राम्रो छ। जुन भिडियो तपाईँहरूले हेरिरहनु भएको छ, म यो यसको पाउडर म डेली चाहिँ जाउलोसँग खान्छु 2 चम्चा जति, अनि मलाई त्यो जाउलोको टेस्ट पनि यसले चाहिँ अलिकति राम्रो बनाइदिन्छ। यसलाई अरू खानामा पनि हामी यसमा कागती निचोडेर
तपाईं विभिन्न तरिकाले तपाईं यसलाई प्रयोग गर्न सक्नुहुन्छ र विशेष गरेर यसमा केही सावधानी पनि छ जस्तै कसैले खाए भने डायरिया बढी भयो भने उसले चाहिँ विचार गर्नु पर्यो मात्रा कम खाने कि या नखाने कि कसै कसैलाई यो आलस खाएर एलर्जी पनि हुन सक्छ अनुहारहरू सुन्निने डाबर आउने चिलाउने त्यस्तो एलर्जी यदि छ भने त्यो चाहिँ खान मिल्दैन त्यसै गरी गाइनी गाइनेकोलोजिकल प्रब्लमहरूमा पनि कुनै कुनैमा यसलाई खान मिल्दैन भन्छ र गर्भावस्थामा सुत्केरीको बेलामा खानु हुँदैन भन्छ सो अरू पनि धेरै कुराहरू छ जुन तपाईँ फर्दर पढेर तपाईँ यसको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ तर मैले देखेको एउटा प्र्याक्टिकली एभाइलेबल छ कि छैन एभाइलेबल छ सजिलैसँग यो कुरा एभाइलेबल छ सस्तो छ अनि हामीले प्रयोग गर्न सक्छौँ कुनै त्यसको यसको ड्रब्याक्स सिग्निफिकेन्ट देखिँदैन र त्यसपछि यसले हाम्रो खानालाई झन् स्वादिष्ट बनाउन सक्छ हामी चटनी एउटा हाम्रो नेपालीको चटनी खाने बानी नै छ यसलाई एउटा चटनीको रूपमा प्रयोग गरियो भने यसलाई यो चाहिँ अझ भनौँ न हाम्रो खानाको टेस्टलाई पनि बनाउँछ त्यसैले यो त कम्प्लिट प्याकेज भयो त्यसैले मैले यसलाई मलाई के लाग्यो भने मैले आफ्नो नलेजमा कुनै अरू फुडहरूमा यति धेरै क्वालिटी एउटै खानामा मैले आफ्नो नलेजमा भेटाइनँ त्यसैले म यसलाई म्याजिकल फुड म्याजिक फुड भनेर नाम दिन चाहन्छु हाम्रो घरमा अब यो सबैजना सेवन गर्नुहुन्छ र मलाई लाग्छ तपाईँहरू पनि यसको बारेमा अध्ययन गर्नुहोस् पढ्नुहोस् अलिकति र हेर्नुहोस् तपाईँहरूको पनि दैनिकीमा यो युजफुल हुन सक्छ कि सक्दैन यसमा विचार गर्नुहोला धन्यवाद र भिडियो चाहिँ सेयर गरिदिनु होला थ्याङ्क यू